अब यता फेरि ठमेलको छुट्टै रौनक छ। तर तिहारमा रातभरि मान्छे हिँड्दो रहेछ यार। अब यतिखेरदेखि पुरै खाली हुनुपर्ने, पुरै भिड त भिड छ त भिड त भिड। लैजाऊ घुमाउन मलाई ठमेलो बजार, त्यौसी चढाउँदै विदेशीले नठोक्देऊ है भाइ, रिसाउला नि फेरि। ए मलाई नेपाल घुम्न गएको, मलाई बाइकले ठोक्यो भन्दाखेरि चित्त दुखाउँछ। यता देउसीले चले राइट चल्दै राइट चल्दै थमेल यस्तै हो। राइट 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 म त आज ठल्लीमा हिँडिरहेको छु ठमेलको गल्लीमा। कति अल्गो अल्गो हो महाका डक्स बिल्डिङहरू पनि। भूकम्प आउनु भने यतिखेर भागा भाग हुन्थ्यो होला नि कतै। पाँच तारे होटलहरू सही हो सही हो सही हो, दरबार मार्ग सही हो। अरू जेसुकै भए पनि दरबार मार्ग भनेको दरबार मार्ग नै हो क्या। दरबार मार्ग भनेको दरबार मार्ग हो, सही हो सही हो सही हो। ल दरबार मार्ग सही हो। ह्याप्पी तिहार चिसो बियर। के गर्ने यहाँ बस्ने, के हेर्ने यहाँ, केही त छैन। ए झिलिमिली छ, एक राउन्ड पाइहाल्छ नि पाउनु त, के छ र यिनीहरूले टाइमएक्सले कमाएन रहेछ त, होटेल अन्नपूर्ण पनि सुकेछ। महालक्ष्मी ब्याङ्क विकास ब्याङ्कले पनि कमायो हल्का हल्का। केएफसीले हार्ड रक क्याफेले हानेको नि त, केएफसीले अब चाहिँ हामी दरबार मार्गदेखि पनि कटेर लाग्यो है घरतिर। अब त सिधै सिधै हानिदिने, सिधै सिधै सिधै। अब यो बाटो अहिले यस्तो खाली छ है, अब दिउँसो आउनुपर्छ यहाँनिर छ्याप्प ओभरटेक गर्ने ठाउँसम्म हुँदैन, सबै फिलिली उडिरहेको हुन्छ। फुल छैन अहिले खाली, ल यहाँ पो मजाको हालेको रहेछ यार, रमाइलो। ल बबाल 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 के हो यो, जता मनपर्छ त्यतै लैजाऊ नि। सहिद गेट, अब यो सहिद गेटमा आएर पनि तिमीलाई थाहा छैन बाटो, त्यो धरहरा छ अगाडि। कहाँ
काठमाडौँको नौ ताले धराला पाए हुन्थ्यो मायाको सिभिल मलको गति अब यसको मालिक पो घाटामा गएको हो त यहाँ पसल गर्नेहरू त नाफैमा होला नि त चाइना टाउन अरे त यहाँ चाइना टाउन पढाइ भएछ नि त त्रिपुरेश्वर चोक पनि बलिरहेछ बत्तिस पेपे पिज्जा हाँसिरहेछ यहाँको त्यो लाइट के अरे के भन्छ यसले स्क्रिन स्क्रिन पनि अफ गरेछ भात बटिनेलाई के भयो भात बटिने पनि योपालि गरिब भइदिने जसले बत्ती बालेको छ त्यसले खतरा कमाएको छ